Paramount Sense नमस्कार नेपाली जनताको प्रतिताको घडी सकिन लागेको छ र भोलि बिहान सात बजेबाट स्थानीय तहको निर्वाचनको लागि मतदान हुँदैछ सबै नेपालीको ध्यान भोलिको मतदानमा चाहिँ केन्द्रित भएको छ देशको जनताको सबै शीर्ष नेताहरूको पार्टीको र सबैको ध्यान यो निर्वाचनमा सङ्ग्राममा चाहिँ यतिखेर सबैको ध्यानतिरतिर किन केन्द्रित भयो आजको कार्यक्रममा हामी यसबारेमा विशेष म चर्चा परिचर्चा बस गर्न चाहन्छौँ भोलि हाम्रो देशमा स्थानीय तहको सरकारको लागि जसरी निर्वाचन हुँदैछ यो निर्वाचन निष्पक्ष हुनुपर्छ यो निर्वाचन दाँधली रहित हुनुपर्छ यो निर्वाचनमा जनताले निर्विक भएर मतदान गर्न पाउनुपर्छ जनताले आफ्नो नैसर्गिक अधिकार प्रयोग गर्न पाउनुपर्छ त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ र हामी सबै नेपाली जनतालाई भन्न चाहन्छौँ तपाईँहरू कसैको दबाबमा नपरिकन व्यक्ति स्वार्थमा नलागिकन जनताको आजको अहिलेको यो फैसला भनेको पाँच वर्षको लागि हो मेरो आग्रह छ तपाईँलाई धेरै दबाबहरू आउन सक्छ धेरै डर धम्कीहरू आउन सक्छ तपाईँहरू कोहीसँग पनि न, न डराउनुहोस् निर्भीक भएर स्वतन्त्र रूपमा मतदान गर्नुहोस् र स्थानीय तहको ता सरकार आजको आवश्यकता हो यो सरकार बलियो भयो भने यो सरकार सबल भयो भने यो सरकार जनताको चाहना अनुसार काम गर्ने बन्यो भने अनि विकास हुन्छ आर्थिक सम्पन्न नेपाल बन्न सक्छ त्यसैले जनताको चाहना अनुसारको सरकार बनाउनको लागि तपाईँहरूको हातमा अधिकार आएको छ तपाईँहरूको एकमत यदि दुरुपयोग भयो भने यसले धेरै क्षति पुर्याउने छ त्यसैले तपाईँहरूको एक मत पाँच वर्षमा तपाईँहरूले जसरी मतदान गर्दै हुनुहुन्छ यो मतलाई सही रूपमा सदुपयोग गर्नुहोस् मेरो आग्रह छ सबैलाई सबै पोलिटिकल पार्टीको आफ्नो इन्ट्रेस्ट छ र आचार संहिता उल्लङ्घन भइरहेको छ धेरैको गुनासो छ यसपटकको मौन अवधिमा पनि किन दलका नेताहरूको गतिविधि भत्तै बढ्यो किन मत माग्न उनीहरू घरदैलो कार्यक्रममा गए भित्री रूपमा देश छोरी नै तथ्याङ्कहरू बाहिर आएको छ निर्वाचन आयोगले पनि भनेको छ आचार संहिता उल्लङ्घन भयो अब तत्काल तिमीहरू आचार संहिता उल्लङ्घन गर्ने काम बन्द गर भनेर शीर्ष नेतालाई स्पष्टीकरण लिएको छ स्पष्टीकरण काटिँदा पनि किन नेताहरूले आचार संहिता उल्लङ्घन गरे किन मानेनन् दलहरूको गतिविधिबारे पनि निर्वाचन आयोगको प्रतिक्रिया आएको छ निर्वाचन आयोगले असन्तुष्टि व्यक्त गरेको छ र आज प्रमुख निर्वाचन आयुक्त दिनेश थपाले भन्नुभएको छ अब तपाईँहरू निर्भिक भएर दान गर्नुहोस् कसैको दबाबमा नपर्नुहोस् र यसपल्टको निर्वाचन भनेको यो जनताको चाहनाअनुसारको निर्वाचन हुँदैछ यो निर्वाचन भनेको विश्वासिलो हुनु पर्यो धाँधली रहित हुनु पर्यो र जनताले आफूले चाहेको प्रतिनिधि चयन गर्न पाउनु पर्यो सबैलाई हाम्रो आग्रह छ हामी पनि भन्न चाहन्छौँ तपाईँहरू यतिखेर व्यग्र प्रतिक्षण हुनुहुन्छ भोलि बिहान सात बजे तपाईँहरू मतदानको लागि गइरहँदाखेरि मतदान केन्द्रमा तपाईँहरूको उपस्थिति हुँदाखेरि तपाईँ सोच्नुहोस् कस्तो सरकार बनाउने कस्तो जनताको प्रतिनिधिलाई हामीले नेतृत्व गर्न दिने त स्थानीय तहमा सबैको ध्यान केन्द्रित हुनुपर्छ जनताको मन जितेको जनताको चाहनाअनुसार काम गर्ने र विकास प्रेमी एकदम राम्रो असल स्वच्छ छविको अनुशासित र जनताको लागि जस्तो सुकै परिस्थितिमा साथ दिने र जनचाहनाअनुसार काम गर्ने र विकास र समृद्धिको लागि जस्तो सुकै परिस्थितिमा पनि पर, जस्तो सुकै कदम चाल्न पनि तयार हुने भ्रष्टाचार अन्त्यको लागि सुशासनको लागि र डेलिभरीको लागि जनतालाई जहिले पनि साँच्ची राखेर रा, काम गर्ने नेता चाहिएको छ हामीलाई त्यसैले भष्टार अन्त्यको लागि तपाईँले एउटा हिम्मत गर्नै पर्छ यस पटकको जनताको एजेन्डा हो स्थानीय सरकार कसरी अगाडि बढिरहेको छ पाँच वर्ष के गर्यो अब आगामी दिनमा पाँच वर्षको लागि तपाईँले जसरी मतदान गर्दै हुनुहुन्छ त्यो सरकार कस्तो भन्नुपर्छ त्यो सरकारको एजेन्डा के हुनुपर्छ त्यो सरकारको जवाबदेही त जनतातिर हुनुपर्छ त्यसैले यस पटकको मतदानमा हामीले सिरियस भएर गम्भीर भएर सोच्नै पर्छ मेरो आग्रह छ सबैलाई तपाईँहरू यसपटक राम्रो जनताको प्रतिनिधिलाई चयन गर्न सफल हुनुभयो भने अनि देशमा विकास हुन्छ त्यसैले हामीले भ्रष्टाचार विरोधी नेतालाई छान्नुपर्छ सुशासनको प्रत्याभूति दिने नेतालाई छान्नुपर्छ सडक बाटोघाटो शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गर्ने नेतालाई हामीले ने चाहिँ ल्याउनुपर्छ जसले देशमा विकासको गतिलाई तीव्र रूपमा अगाडि बढाउँछ जनताको मुहारमा परिवर्तन ल्याउँछ त्यस्तो नेता यो देशले ने, खोजेको छ स्थानीयतामा ने असल नेताको खोजीमा यतिखेर जनता छन् र जनताले कस्तो नेता छान्छन् कस्तो सरकार बनाउँछन् त्यो हेर्न बाँकी छ भोलि बिहानबाट तपाईँहरूको अग्नि परीक्षा पनि सुरु हुँदैछ त्यसैले निर्वाचनमा तपाईँहरू सबै भाग लिनुहोस् मेरो आग्रह छ सबै मतदाताहरूलाई यसपटक तपाईँहरू मतदान गर्नुहोस् शान्ति सुरक्षा पनि एकदम राम्रोसँग व्यवस्थित तरिकाले चाहिँ सबै सुरक्षा निकायलाई परिचालन गरेर सरकारले मतदानको व्यवस्था गरेको छ त्यसै तपाईँ ढुक्क हुनुहोस् सुरक्षाको कुनै पनि समस्याहरू छैन सरकारले भनेको छ नेपाल प्रहरीले भनेको छ सशस्त्र प्रहरीले नेपाली सेनाले र सबै सुरक्षा निकायहरू परिचालन हुँदैछन् भोलि त्यसैले देशभरि यतिखेर मतदान केन्द्रमा सुरक्षाकर्मीहरू पुगिसकेका छन् र कर्मचारीहरू पुगिसकेका छन् काठमाडौँ सुनसान छ काठमाडौँमा यतिखेर जनताहरू छैनन् आफ्नो घरमा गए यसपटक जनताहरू धेरै जनताहरू गए किनभने मतदानमा भाग लिन गए चार दिन बिदा भएको कारणले गर्दा जनताहरू गाउँघरमा पुगेका छन् काठमाडौँमा यतिखेर जनताहरू नभएको होइन छन् तर काठमाडौँवासी मात्रै छन् तर सिंहदरबार पनि सुनसान छ काठमाडौँ पनि यसपटकको निर्वाचनमा धेरै मान्छेहरू बाहिर काठमाडौँबाट किन बाहिर त करिब पाँच लाख जनता गाउँघरमा पुगिसकेका छन् त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ र समग्र निर्वाचनको बारेमा आज हामी समीक्षा गर्दैछौँ निर्वाचनमा भोलिको शान्ति सुरक्षाको बारेमा पनि आज हामी चर्चा गर्दैछौँ आज हामी सुरक्षा निकाय निकायका प्रवक्ताहरूसँग विशेष कुराकानी गर्दैछौँ म केही समयको विश्राम आउनु छु प्रतीक्षा गर्नुहोस् जनता जान्न चाहन्छ कार्यक्रम लगातार हेरिरहन्छ रह। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी भोलिबाट देशमा एउटा नयाँ किसिमको युग सुरु हुँदैछ किनभने भोलि स्थानीय तहको निर्वाचन हुँदैछ यो निर्वाचनले देशभरि स्थानीय तहमा नयाँ सरकार बन्नेछ र जनताको चाहनाअनुसार काम गर्नको लागि यो सरकारलाई हामी सबैको लागि आजको दिनमा अवसर पनि हो किनभने भोलि तपाईँहरूले मतदान गर्दाखेरि योग्य मान्छेलाई ल्याउनु हो भने देशमा पाँच वर्ष विकास हुन्छ स्थानीय तहमा विकास भयो भने आमूल परिवर्तन हुन्छ देशमा आर्थिक अन्त सम्पन्न नेपाल बनाउनको लागि स्थानीय सरकार नै बलियो हुनुपर्छ त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा विशेष चर्चा गर्छौँ हाम्रो देशमा तिनजना व्यक्तित्व हुनुहुन्छ मानव मानवी नेता सुदीप पाठकजी र नेपाल प्रहरीका प्रवक्ता विष्णु विष्णुकुमार केसीजी तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र सशस्त्र प्रहरीका प्रवक्ता विदुर खड्गाजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु थ्याङ्क यू अब सुदीपजी तपाईँ भोलिको मतदानलाई कसरी हेर्नुहुन्छ यसको सन्देश के हुनसक्छ देशभरि जनतामा अब हामी सबैले जानेकै कुरा हो भोलि स्थानीय तहको निर्वाचन हो यो निर्वाचनले देशभरिको स्थानीय तहमा हामीले आफ्ना प्रतिनिधिहरू सात सय पचास स्थानीय तहमा आफ्ना प्रतिनिधिहरू रोज्छौँ जो जनतासँग दैनिक जीवनका विषयहरूमा गाँसिन्छन् भन्ने हाम्रो भनाइ हो त्यसलाई विकास मात्रै होइन उनीहरूको चाहना जुन हुन्छ जनताको त्यो चाहनालाई समेत उनीहरूले नजिकबाट हेर्छन् त्यस्ता प्रतिनिधिहरू छान्ने दिन हो भनेर हामीले बुझेका छौँ त्यस कारणले गर्दा मैले बुझ्दाखेरिमा अब भोलि मतदाताहरूले किन मतदान गर्ने के के लागि मतदान गर्ने भोलि मतदाताहरूले आफ्नो क्षेत्रको नेतृत्वको लागि मतदान गर्छन् जसले उनीहरूको विकास उनीहरूको दैनिक जीवनलाई सरलतातर्फ लैजाने सामान्य जुन समाजका अवस्थाहरू छन् त्यसलाई परिवर्तन गराउने जटिलता नहोस् सरलता होस् दैनिक जीवनका उपभोग्य वस्तुहरू ती जननिर्वाचित प्रतिनिधिहरूले विभिन्न माध्यमहरूबाट सरल गरिदिउन् र जीवनलाई सरलतातर्फ लगिदियोस् विकास होस् मर्दा पर्दा भन्छौँ नि नागरिकताका कुरा मृत्युका कुरा जन्मका कुरा ट्याक्सका कुरा होइन यी सबैमा सरलता होस् ट्याक्स बढाउने कुरा पनि मैले सुने कता कता अहिले ट्याक्स हाम्रो जीवनमा जटिलता हुँदैछ नि उम्मेदवारहरूले ट्याक्स बढाउनुको साटो ट्याक्स घटाउँछु भन्नेतिर पर्थ्यो त्यस्ता कुराहरूमा जनताले हेर्छन् भोलि भोलि जनताहरूले छ नि मतदान गर्दाखेरि त एउटा राम्रो किसिमको छ नि जनताको प्रतिनिधि आउला तर भोलिको निर्वाचन कस्तो होला तपाईँले अनुमान गर्नु भएको छ स्वतन्त्र होला धान् होला शान्ति शान्तिको प्रत्यावधि मतदाताहरूले पाउलान् पाउँछन् अब मैले बुझेसम्म म विगत छ दिन कर्णाली प्रदेशको बाँके भनौँ नेपालगञ्जलाई सेन्टर बनाएर अनि हुम्ला पुगेर आजै म काठमाडौँ आएको हो राष्ट्रिय मानवाधिकार आयोगले आफ्ना वर्तमान पदाधिकारी आयुक्तहरू पूर्व पदाधिकारी आयुक्तहरू र कर्मचारीहरू देशभरि खटाएको छ आयोगले आज प्रेस सम्मेलन गरेर के पायौँ भन्ने एउटा रिपोर्ट पनि सार्वजनिक गरेको छ मैले त्यहाँ के पाएँ र आएको रिपोर्ट दुवै हेर्दा त्यो हुम्लाको होस् त्यो बाँकेको होस् त्यो बर्दियाको होस् जनताहरू भोलि मतदान गर्न तयार छन् चन। उत्साहित छन् जनताहरू उत्साहित छन् निर्वाचन आयोगले आफ्नो निर्वाचनको प्रक्रिया जुन हो नि त्यो सम्पूर्ण पुरा गरेका छ देशभरिको सबै मतदान केन्द्रहरूमा अब आवश्यक सबै कुराहरू होइन मतदान माने ब्यालेट बक्स कर्मचारी सुरक्षा निकाय सबै पुगिसकेका छ भोलि बिहान सात बजेदेखि पाँच बजेसम्म मतदान हुन्छ मुलुकभरि नै केही छिटपुटका घटना आछ हामीलाई पनि आछ त्यो सामान्य घटनाहरूको रूपमा अहिलेसम्म मैले ल्याएको छु र मैले अहिले पढेको चाहिँ मैले पाएको प्राप्त जानकारी अनुसार देशभरि दुई लाख सत्तरी हजार म्यादी लगा प्रहरी लगायत हुन् नेपाली सेना अब जनपद प्रहरी सशस्त्र प्रहरी म्यादी गरेर यत्रो ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन भएको छ अब एक लाख पैँतालिस हजार हाम्रा उद्दा छन् अब त्यसमध्ये सात स्थानीय निकायमा हामी निर्वाचित गर्नु छ त्यसैले भोलिको निर्वाचनमा जनता उत्साहित छन् हाम्रा राजनीतिक दलहरूको परिपक्वता नेपाल सरकार र निर्वाचन आयोगको सुरक्षा तथा व्यवस्था ती सबै कुराहरू भोलि राम्रो हुनेछ भन्ने विश्वास हामी लिन्छौँ विशेष जब पा तपाईँ नेपाल प्रहरीको प्रवक्ता सुरक्षाको प्रत्याभूति नेपाली जनताले छ नि भोलि मतदान केन्द्रमा पुदाखेरि मतदाताहरूले पाउँछन् शान्तिपूर्ण रूपमा उनीहरूले मतदान गर्ने अवस्था छ त्यहाँ सबै मतदान केन्द्रमा सुरक्षा निकायहरू कसरी परिचालित भइरहेछन् बताउनुहोस् अब त्यसको आधार दिनुहोस् अब नेपाल सरकार गृह ले एउटा यो पटक स्थानीय तहको निर्वाचनलाई सुरक्षा निकायहरू परिचालन गर्ने सम्बन्धी एउटा स्थानीय तह Uh, को युनिफाइड परिचालन सम्बन्धी एउटा कार्ययोजना तर्जुमा गरेको थियो त्यो अन्तर्गत नेपाल प्रहरी सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेना कसरी परिचालित हुने भन्ने ठोस गृह कार्य योजना गरेको बनाएको छ त्यसमा नेपाल ठोस योजना अब त्यसमा नेपाल प्रहरी अहिले नेपाल प्रहरीले गर्ने भनेको मतदान स्थल र मतदानन्द्र नेपाल भरका सबै एक्काइस हजार नौ सय पचपन्न मतदान केन्द्रहरूमा सबै मतदान केन्द्रमा सुरक्षाको प्रत्यावृत्ति नेपाल प्रहरी नेपाल प्रहरी नेपाल प्रहरीले जिम्मा ल्याएको जिम्मा लिएको छ एक त्यति एक्काइस हजार नौ सय पचपन्नबे मतदान केन्द्रमा नेपाल प्रहरीको सुरक्षा दस्ता परिचालित भइसकेको अवस्था छ भने अघि पूर्व मान्य आयुक्तले जुले भने जस्तै गरेर अन्य एक लाख रुपियाँ एक लाख म्यादी प्रहरीहरू पनि सँगसँगै परिचालित भएर अहिलेसम्म नेपाल प्रहरी प्रत्यक्ष रूपमा म्यादी प्रहरी सहित संग अहिलेको अवस्थामा सिङ्गो नेपाल प्रहरीको पचहत्तर हजार भन्दा बढी फौज चाहिँ अप्रत्यक्ष रूपमा निर्वाचनको सिलसिलामा विभिन्न तरिकाले चाहिँ परिचालित भएको अवस्था छ त्यस भए सुरक्षाको कुनै कमी कमजोरी हुँदैन आसन्न चुनावमा भोलि हुने चुनावमा स्थानीय सुरक्षाको दृष्टिकोणले कुनै पनि किसिमको अ अघि हामीले रेफरेन्स पनि पायौँ पूर्व मान्य आयुक्त ज्यूबाटै आइसकेको छ कि उहाँले छवटा जिल्लाको अनुगमनबाट के थाहा भयो त भन्दाखेरि अहिले प्रत्येक जिल्लामा हुने निर्वाचनमा चाहिँ सुरक्षाकर्मीहरूको उपस्थिति र अहिले देखिरहेका छिटपुट घटनाले चाहिँ छैन के जनाउँछ त भन्दा यो चुनाव आसन र चुनाव शान्तिपूर्ण भयरहित वातावरणमा शान्तिपूर्ण रूपमा भयरत वातावरण हुन्छ हुन्छ पाउनुहुन्छ डर धम्की विश्वास विश्वास छ छ त्यो नेपाल प्रहरी सङ्गठन लगायत नेपालभरका हाम्रा चारवटा सुरक्षा निकायले त्यो हामीले जिम्मा लिएका छौँ कुनै पनि नागरिकलाई सुरक्षाको दृष्टिकोणले उहाँले भएको महसुस गर्नु पर्दैन विदुर खालका अब तपाईँ सस्तो प्रहरीको प्रवक्ताको नाताले मलाई बताउनुहोस् तपाईँहरूको भूमिका यसपटक स्थानीय तहको निर्वाचनमा के के छ जिम्मेवारी र भूमिका हाम्रो यो गृह मन्त्रालय बाट चाहिँ यो स्थानीय तह निर्वाचन हाम्रो चाहिँ के अरे एकीकृत एक सुरक्षा एक योजना दुई हजार अठहत्तर चाहिँ हाम्रो बनेको छ यसमा चाहिँ हाम्रो अहिले विष्णु सरले पनि भन्नुभयो हाम्रो चाहिँ युनिफाइड टिम छ सशस्त्र प्रहरी छ नेपाल प्रहरी छ अनि यता चाहिँ राष्ट्रिय अनुसन्धान भयो अनि नेपाली सेना छ त्यसै गरी सशस्त्रको भूमिकामा चाहिँ मतदाता आम मतदाताहरूको चाहिँ सुरक्षा आम नागरिकहरूको सुरक्षा त्यसै गरी मतदान स्थलमा चाहिँ त्यही केही हुन्छ भनेर चाहिँ हाम्रो चाहिँ मोबाइल टोलीहरू पनि त्यसमा चाहिँ के अरे सुरक्षाको लागि चाहिँ मोबाइल टोलीहरू राखेको छ त्यसै गरी स्ट्याकिङ टोलीहरू राखेको छ अनि जहाँ चाहिँ मोबाइल चाहिँ जान सक्दैन गाडी जान नसक्ने ठाउँमा चाहिँ फुड पट्रोलको चाहिँ व्यवस्था गरेछ त्यसै गरी केही आकस्मिक केही घटनाहरू चाहिँ तत्काल घट्यो भने हामीले चाहिँ एघार ठाउँमा चाहिँ के अरे रिजर्भ फोर्सको पनि व्यवस्था गरेछ र शान्ति सुरक्षाको प्रत्याभूति चाहिँ एकदम राम्रो होस् भन्ने हेतुले चाहिँ हामीले अहिले चाहिँ त्यसरी चाहिँ सुरक्षा चाहिँ परिचालन गर्छौँ होइन शान्ति सुरक्षाको प्रत्याभूति त दिनै पर्छ नेपाली जनता निर्वीक भएर स्वतन्त्र रूपमा मतदान गर्न चाहन्छन् यसपटक किनभने आफ्नो जनताको प्रतिनिधि छ नि गाउँघरमा यो सरकार भनेको तपाईँलाई थाहा छ जनताको दिनौ एउटा सम्बन्ध हुने सरकार हो दिनौँ किनभने स्थानीय तहको सरकार भनेको जनताको सरकारको सरकार पनि हो जनताको चाहना अनुसार बन्ने सरकार पनि हो मलाई के बताउनुहोस् भन्दाखेरि सुरक्षा निकाय त परिचालित भएको छ देशभरि नै तर

हुँदै हुँदैन हामी घटना घट्नै दिन्नौँ हामी घट्नै घटना हामी एकदम बलियो त्यो एकदम तयारी छ हाम्रो त्यसो भए यसपटकमा जसरी निर्वाचन हुँदैछ होइन भोलि काहीँ पनि घटना घट्दैन घट्दैन त्यो सुरक्षा निकायको दाबी एकदम दाबी हो एकदम हामी हाम्रो चाहिँ घटना पनि हुँदैन हुँदैन त्यस्तो दलहरूको बिचमा द्वन्द होला विवाद होला मुटबेरो होला तर त्यो चाहिँ आफ्नो ठाउँमा चाहिँ त्यो राजनीतिक पार्टीहरूको चाहिँ द्व होला केही होला त्यो चाहिँ आफ्नो ठाउँमा छ तर मतदान स्थलमा जहाँ चाहिँ मतदाताहरू चाहिँ आफ्नो चाहिँ मताधिकारहरू चाहिँ प्रयोग गर्न जान्छन् त्यो ठाउँमा चाहिँ हामीहरू चाहिँ कुनै पनि किसिमका त्यस्ता घटनाहरू चाहिँ घट्न दिने छैनौँ दलको दबाब हुन्छ नि तपाईँहरूलाई पनि त्यस्तो दलको दबाब आएर त हामीले दबाब आएर त हामीले काम गर्नै सक्दैनौँ नि हाम्रो त्यस्तो हुँदै हुँदैन नि सेक्युरिटीमा चाहिँ त्यस्तो चाहिँ कम्प्रोमाइजै हुँदैन नि कम्प्रोमाइजै हुँदैन कम्प्रोमाइजै हुँदैन हामी शान्ति सुरक्षा दबावहरू तपाईँहरू मान्नुहुन्न दबाब नपरी काम गर्नु हामी काम गर्छौँ सुदूरले जस्तो हाम्रो देशमा छ निर्वाचन कुरा गर्दा यो दोस्रो स्थानीय तहको निर्वाचन दुई हजार पैँसठी पैँसठी सालको जनआन्दोलनपछि दुईपल्ट संविधान सभाको निर्वाचन भयो र संविधान सभाको निर्वाचनबाट जारी संविधानले नेपालमा निर्वाचनको जुन परिकल्पना गरिएको छ स्थानीय तहको निर्वाचनको कुरा गर्दाखेरि दुई हजार चौहत्तर सालमा निर्वाचन भयो त्यो निर्वाचनपछिको यो निर्वाचनमा छ नि फरक के पाउनुभयो तपाईँले अहिलेको धेरै कुराको फरक छ मेरो परिवेक्षणकै कुरा गर्दा दुई हजार अडचालिस सालमा मैले पहिलो परिवेक्षण गरे यो हो यो छैठौँ हो यहाँले बासठी त्रिसठीको र अहिलेकोमा के फरक भन्नु हो बासठी त्रिसठी र अहिलेमा फरक भनेको पहिलो कुरा निर्वाचनको दलहरूको प्रचार प्रसारका पद्धति शैली र ढङ्गहरू फेरिएका छन् दोस्रो कुरा भनेको निर्वाचन आयोगले निर्वाचनका सन्दर्भमा गर्ने तयारीका कुराहरूमा तद, तद अनुरूप क्रियाशीलता देखाएको छ यदाकदा मेरो बाँके हुम्ला बर्दियाको अनुभव के छ भने मतदाता शिक्षा भने यसपालि साह्रै कम छ अर्को अघि हाम्रो सुरक्षा निकायको जनपथ तथा शस्त्रको दुईजना हाम्रो डिआई साहब र यसबले भन्नुभयो सुरक्षा निकायको क्रियाशीलता मेरो अनुभूतिमा है यसपालि मेरो अनुभूतिमा उत्साहवर्धक छ जस्तो हुम्लाकै कुरा गरौँ सुरक्षा व्यवस्थापन छ सक्षम हुम्लाकै कुरा गरौँ म हुम्लामा बस्दा पच्चिस र छब्बिस गते पच्चिस गते भन्नुहोस् न म चौबिसमा पुगेको हामीले मुख्य निर्वाचन आयुक्त प्रमुख आयुक्त दिनेश थपलिया र आयुक्त ईश्वरी पौडेल दुवैसँग मेरो चिन्जान पनि भएको हिसाबले मैले बारम्बार फोन गरेँ त्यो के थियो भने मुख्य निर्वाचन अधिकृत हुम्लाको मान्य न्यायाधीश र प्रमुख जिल्ला अधिकारी दुवै देशपी साहबहरूसँग स्थानीय प्रशासकहरूसँग कुरा गर्दा के थाहा भयो भने त्यो नामखा गाउँपालिकाको लिमी भन्ने ठाउँ जहाँ जहाँका पाँचवटा मतदान केन्द्र त्यसको तिनवटा चारवटा अब यतातिर चा चम्पादेवी गाउँपालिकाको एउटा त्यो मतदान केन्द्र चाहिँ चार हजार पाँच सय मिटर झन्डै पन्ध्र हजार फिटको हाइटबाट चाहिँ मतदान अधिकृत र सुरक्षा निकाय जानुपर्ने जहाँ अहिले हिउँ पग्ल्या छैन डाइ साढे दुई फिट हिउँ छ अब हामीले त्यहाँ हेलिकप्टरको कुरा गऱ्यौँ योभन्दा अघिल्लो निर्वाचनमा हेलिकप्टर रहेछ अहिले दिइएन पनि हाम्रो सुरक्षा निकाय एपिएफ एपिएफले त्यहाँ खटिएका मतदान अधिकृत तथा हाम्रा सबै सामग्रीहरूलाई आफ्ना जवान पुगिसकेको जवानलाई फेरि फिर्ता गरेर पठाएर उनीहरूको माध्यमबाट उनीहरूकै साधन स्रोत हिउँमा जुत्ता चाहिएला ज्याकेट चाहिएला यो सामान्य हुँदैन नि त्यो आधारमा पनि उहाँहरूले त्यहाँ मतदान स्थलमा पठाउनु भयो अब भोलि मतदान हुन्छ यही प्रसङ्गमा जोडौँ फेरि पुऱ्याउने क्रममा आउँछु आज पनि म आज पनि म आचन आयोगलाई फोकस गरौँ यस भोलिको मतदान भइसकेपछि त्यो पाँचवटा गाउँपालिका हिमशिखर भिरकुटी सुनाखानी चम्पादेवी भने छ त्यो पाँचवटा गाउँपालिकाको मतपेटीका

जनताले छ नि यसपटक मतदान गर्छन् किनभने उत्साहित छन् जनताहरू देशभरि नै मैले त तथ्याङ्कहरू पनि लिएको छु म त मेची महाकारी अभियानमा सहभागी भएको मान्छे पनि हो जनतामा यसपटकको निर्वाचनमा अब राम्रोसँग हामीले मतदान गर्नुपर्छ निर्भीक भएर मतदान गर्नुपर्छ राम्रो जनताको प्रतिनिधि चयन गर्नुपर्छ स्थानीय सरकारलाई सबैलाई सक्षम बनाउनुपर्छ भन्ने जनचेतना भत्तै जागेको छ सुरक्षा निकायको काम भनेको जनतालाई सुरक्षाको प्रतिपूर्ति दिने हो र आजको दिनमा छ नि निर्वाचनमा सम्भावना हाम्रो नेपाल प्रहरीको सुरक्षा विश्लेषण र राजनीतिक दलहरूको उल्लासमय सहभागिता आम नागरिकको सोचको का कारणले र नेपाल प्रहरी, रा का प्रहरी लगायत अन्य सुरक्षा संयन्त्रको परिचालनले गर्दा कुनै पर्टिकुलर राजनीतिक दलले अथवा तो तो कत्र कत्र भोली भोली पत्र च्यात्न सक्छ होइन त्यो कथा भयो हामी कुरा गर्दैछौँ भोलिको कुरा भोलि मतपत्र च्यात्ने त के बुथमा अनधिकृत व्यक्ति अथवा निर्वाचन बिथोल्ने अभिप्रायले जाने कुनै पनि राजनीतिक दल अथवा आबद्ध व्यक्ति प्रवेश गर्ने भन्ने कल्पना असम्भव हामी त दिँदैनौँ

निष्पक्ष रूपमा निर्वाचन हुन्छ कुनै हालतमा पनि हामी गर्न निर्वाचन विश्वास यहाँले भोलि एक्जाम्पल यो स्थानीय तहको निर्वाचन विगतका स्थानीय तहको निर्वाचन र संसदीय तुलनासँग तुलना गर्नु आवश्यक छैन यो पटकको चुनाव धाँधली रहित हुन्छ भूत हुँदैन भूत कब्जा गर्ने कल्पना पनि गर्न सकिँदैन त्यसैको लागि हामीले सुरक्षा कम्पोनेन्टहरूलाई मजबुत गरेका छौँ हामीले सुरक्षा संयन्त्रहरूलाई कुनै पनि ठाउँमा यातायातको पहुँच हुने ठाउँमा कुनै घटना घट्ने अवस्था रह्यो भने तिन मिनटभित्रमा सुरक्षाकर्मी गर्ने पुग्ने गरी हामीले चाहिँ सुरक्षा व्यवस्था पनि मिलाएका छौँ त्यस कारणले गर्दाखेरि हामीलाई विश्वास छ कुनै पनि तत्त्वले आज तपाईँले जनतालाई आश्वस्त पार्नुहोस् मतदाताहरूलाई भन्नुहोस् तपाईँ नेपाल प्रहरीको प्रवक्ताको ने। ने नाताले भोलि बिहान सात बजे सबै जनता मतदानमा सहभागी भए हुन्छ त्यहाँ सुरक्षाको कुनै समस्या आउँदैन आउँदैन त्यहाँ द्वन्द्व द्वन्दविवादहरू पनि हुँदैन हुँदैन झडप पनि हुँदैन हजुर नेपाल प्रहरी शान्ति सुरक्षा दिन सफल हुन्छ प्रहरी शान्ति सुरक्षा दिनको लागि तम तयार छ तयारी छ त्यसरी नै सुरक्षाकर्मीहरूलाई परिचालित गरिएको छ त्यसैले आम नागरिकहरूलाई ढुक्कका साथ मतदान गर्नको आउनको लागि हामी अपिल पनि गर्छौँ र तपाईँहरूलाई सुरक्षा दिनको लागि नेपाल प्रहरी लगायत अन्न सुरक्षा नि कटिबद्ध छ कुनै पनि किसिमको डर तर मतदान केन्द्रमा राजनीतिक पार्टीको छ नि त्यहाँ प्रभाव हुन्छ राजनीतिक पार्टीलाई प्रभाव पार्न हामी दिँदैनौँ यहाँले अनुभव गर्न सक्नुहुन्छ यदिका एक्जाम्पल हुँदैन यसपालि हुँदैन विगतमा थियो भने त्यसलाई बिर्साउनु पर्छ यो वर्षको चुनावमा कुनै राजनीतिक दल हो त्यसका उम्मेद्वार र कार्यकर्ताहरूले निर्वाचनलाई बिथोल्ने र प्रभावमा पार्ने काम बिल्कुल हुन गर्न पाउँदैन त्यसको लागि नेपाल प्रहरी कुनै पनि किसिमको कार्य गर्नको लागि तयार छ सशस्त्र प्रहरीको दायित्व र जिम्मेवारी पनि छ यो निर्वाचनलाई सबल सक्षम र विश्वसनीयता बनाउनको लागि किन जनताको चाहना छ यो निर्वाचन भइरहेछ स्थानीय तहको निर्वाचन भनेको ता जनताको माग थियो क्या हुनैपर्छ भनेर पर जनताले भनेका थिए र भोलि जसरी मतदान हुँदैछ नि यो मतदानमा धाँधली हुँदैन भनेर उहाँले भन्नुभयो बेष्णुले तपाईँलाई विश्वास छ धाँधली हुँदैन भोलि एकदम धाँधली हुँदैन किनभने प्रयोग गरेर धाँधली गर्छन् धेरै शिक्षित छन् होइन अब यो यस्तो चुनावहरू चाहिँ धेरै गइसक्यो नि त होइन अब यो धाँधली हुँदैन हामी त्यसो हाम्रो दायित्व हो नि त सुरक्षाको त दायित्व हामीले बोकेका छौँ नि तपाईँहरूले भनिरहे तपाईँहरूका छ नि सुरक्षा निकायका काम गर्ने जवानहरूले त्यहाँ त्यसरी काम गर्न सक्छन् उनीहरूलाई हामीले चाहिँ वेल ट्रेन बनाएर हामीले पठाइसकेका छौँ हामीले अनुशिक्षण तालिमहरू गराएका छौँ राम्रोसँग राम्रोसँग तालिम दिएको निर्वाचनमा सुरक्षाकर्मीले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने यसपटक तालिम प्राप्त गरेर प्राप्त गरेर हामीले सबै त्यो जति हाम्रो चाहिँ अहिले सशस्त्र प्रहरी बत्तिस हजार चाहिँ सशस्त्र प्रहरीहरू खटिएको छ तिनीहरूलाई हामीले सबै अनुसूचन यो निर्वाचन सम्बन्धीको अनुसूचन तालिम सबै गराएर पठाएका छौँ फिल्डमा तर शक्तिको प्रभावमा उनीहरू पर्न सक्छन् नि त्यो पर्दैनन् कहाँ त्यो अब सुरक्षाकर्मी त त्यो शक्तिको प्रभावमा पर्नै भएन नि नत्र कामै गर्न सक्दैन नि त प्रभावमा पर्यो भने कसरी सक्छ हाम्रो देशमा त विगतमा त शक्ति केन्द्रको इसारामा सुरक्षाकर्मी चलेको छ त्यो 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 चाहिँ अहिले त्यो त्यो पाटो चाहिँ हामी नजाउँ त्यो चाहिँ अहिले त्यो हुँदैन निर्वाचनमा हुँदैन कुनै समस्या आउँदैन आउँदैन समस्या आउँदैन एकदम के अरे हुन्छ एकदम निर्भीक भएर चाहिँ के अरे आफ्नो चाहिँ मताधिकारहरू चाहिँ प्रयोग गर्नलाई एकदम के अरे गए हुन्छ मतदान केन्द्रमा चाहिँ कसरी सुरक्षा निकाय परिचालित भएको छ मलाई बताउनुहोस् एक दुई तिन अहिले हाम्रो जनताको प्रश्न है अब यो हाम्रो चाहिँ जोइन्टमा चाहिँ खटिएको छ अहिले अब, अब मतदान स्थलको सुरक्षा चा। हाम्रो चाहिँ के अरे नेपाल प्रहरीबाट चाहिँ बुथमा भएको छ भने सरस्वत प्रहरी सेकेन्ड इयरमा चाहिँ त्यही नजिकै गएर चाहिँ त्यसको चाहिँ के अरे डोमिनेट गरेर सरस्व प्रहरी चाहिँ बसिरहेको हुन्छ र साथसाथै फेरि त्यसकै नजिक नजिकै स्टार्किङ टोली पनि गएर बसिरहेको हुन्छ र हाम्रो चाहिँ युनिट रिजर्भ भन्छ र चाहिँ हाम्रो युनिटमा चाहिँ प्रत्येक युनिटमा चाहिँ एकवटा चाहिँ रिजर्भ टोलीहरू पनि बसिरहेको हुन्छ त्यो भएको हुनाले मतदान स्थलको सुरक्षा भनेको चाहिँ नेपाल प्रहरीको जब यो टास्क हाम्रो सुरक्षा योजना अन्तर्गत चाहिँ मतदान स्थल मतदान केन्द्रको सुरक्षा गर्ने प्राइम रेस्पोन्सिबिलिटी हामीलाई दिएको छ अघि सशस्त्रको सरले भने जस्तो एपिएफले चाहिँ नेपाल प्रहरीले गरेको त्यो मतदान स्थलको गरेको सुरक्षामा आउन सक्ने कुनै पनि ब्याक सपोर्ट उहाँहरूले गर्नुहुन्छ त्यसकारणले मतदान नेपाली सेना पनि भइरहेको छ नेपाली सेनालाई त नेपालको पनि स्पष्ट जिम्मेवारी छ नेपाली सेनाले भाइटल इन्स्टलेसनहरू जस्तो कारागार एयरपोर्ट लिइसकेको अवस्था छ त्योभन्दा बाहेक अहिले हाम्रो एकीकृत एक सुरक्षा एक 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 योजना अन्तर्गत नेपाली सेनाले कुनै पनि ठाउँमा नेपाल प्रहरी सशस्त्र प्रहरीले शान्ति सुरक्षा कायम राख्ने सिलसिलामा यदि यति मात्रै मद्दतले अथवा यति मात्रै सुरक्षाकर्मीले अपुग हुन सक्ने अवस्था आयो।, आयो र त्योभन्दा बढी मद्दत चाहिने अवस्था आयो र भन्दाखेरि मात्रै नेपाली सेना परिचालन हुने र त्यो भएको थर्टी मिनटभित्रमा नेपाली सेनाको ब्याकफोर्स चाहिँ आउने गरी सुरक्षा व्यवस्था मिलाएको अवस्था छ तर मतदान स्थलको सुरक्षा मतदाताहरूको चाहिँ चाहिँ व्यवस्थापन मतदान अधिकृतको सुरक्षा व्यवस्थापन मतपेटिकाको सुरक्षा मतपेटिकालाई मतदान भइसकिसकेपछि मतगणना स्थलमा लाने व्यवस्था मतगणना स्थलको सुरक्षा मतगणनामा लाने प्रतिनिधि उम्मेदवारहरूको व्यवस्थापन जितिसकिसकेपछि हार्ने र जित्ने म के अरे उम्मेदवारहरूलाई चाहिँ चाहिने नारा जुलुस लगायत अन्य कुराहरूमा ड्युटीको व्यवस्थापन गर्ने काम नेपाल प्रहरीको प्राइम छ त्यसमा सपोर्टिभ फुर्सको रूपमा सँगसँगै नेपाल सशस्त्र प्रहरीले चाहिँ गर्ने अहिलेको हाम्रो सुरक्षा योजना हो तपाईँहरूको सुरक्षा योजना साधन भइरहँदाखेरि तपाईँलाई थ्रेट छैन सुरक्षाको सुरक्षाको थ्रेट त हामीले सबै सुरक्षा हामीले यहाँ कहाँ भनेको छ हामीले चाहिने हाम्रो नेपाल प्रहरीले अथवा सुरक्षा संयन्त्रले हामीले गर्ने अब एउटा हिडन इन्टेलिजेन्स कोभर्ड इन्टेलिजेन्स हामी यहाँ कहाँ भन्छौँ त्यो आम नागरिकहरूलाई थाहा छ कि यो प्रहरी र सुरक्षा निकायहरूले आफ्नै वृहत भित्री योजनाहरू आफूसँगै छन् हामी यो बाहिर पोलिटिकल पार्टीले आफूले हारे थाहा पाएर त्यहाँ बुथ कब्जा गर्न आयो भने तपाईँ रोक्न सक्नुहुन्छ इजिली त्यो सम्भावनै छैन कुनै पनि किन विगतमा भएको छ पोलिटिकल पार्टीको इसारामा छ नि सुरक्षा निकाय चलेको पनि धेरै कुनै पनि मतदान स्थलमा र मतदान केन्द्रमा कुनै पनि मतदान स्थल र मतदान केन्द्रमा कुनै पनि अप्रिय घटना हुन सक्ने सम्भावित सूचना सङ्कलन गर्नको लागि हामीले हरेक मतदान केन्द्रमा सुरक्षा संयन्त्र चाहिँ परिचालन गरेका छौँ यदि कुनै तत्त्वले त्यस्ता किसिमका क्रियाकलाप गर्ने सुईको मात्रै पायौँ भनेदेखि यहाँलाई थाहा छँदैछ हामी लाई प्राप्त म्यान्डेटको अधिकतम बल प्रयोग गर्न सक्ने अवस्था त्यस कारणले यो हुने सम्भावना छैन भन्ने हामीलाई लाग्छ भोलि कुनै अप्रिय घटना हुँदैन देशमा हुँदैन कुनै अप्रिय अप्रिय घटना भयो भने त्यतिखेर मात्रै हुन्छ जसले कानुनलाई हातमा लिने चेष्टा गर्छ कसैले तर विगतमा कानुनलाई हातमा लिने मान्छे देखेको हो नि हामीले मतदान केन्द्रमा होइन हामीले देखेनौँ हामीले देखेका मान्छेहरूलाई त कारवाही गरेको अवस्था छ यदि कसैले चेष्टा गरेर त हेरोस् त्यस कारणले हामीलाई के कन्फिडेन्स छ भने कसैले पनि त्यसो गर्नुहुन्न शान्तपूर्ण रूपमा चुनावमा सहभागी हुनुहुन्छ र मताधिकारको प्रयोग गर्नुहुन्छ विश्वास यसपटकको निर्वाचनमा जनताले आफूले चाहेको ठाउँ मतदान गर्न पाउला त्यो व्यवस्था भएको छ तपाईँलाई के लाग्छ यसरी अघि दुवै सुरक्षाकर्मीहरूले आफ्नो दृष्टिकोण राखिसक्नुभयो उहाँहरूले नेपाल सरकारले बनाएको तर्जुमा गरेको सुरक्षाको जुन मेकानिजम छ त्यो अनुसार निर्वाचन आयोगलाई मागेको विभिन्न व्यवस्था अनुसार एक सुरक्षा प्रणाली जुन बनाउनु भएको छ या राष्ट्रिय अनुसन्धान पनि छ त्यो रूपमा उहाँहरूले सुरक्षाको प्रत्यावृत्ति दिनुहुन्छ र त्यो सक्षम छौँ भन्ने भनाइ सधैँ हुन्छ हुन मैले छवटा निर्वाचनको कुरा गरेँ छवटै निर्वाचनको अनुभूति हो जहाँसम्म नागरिकको कुरा छ <coughs> नागरिकहरू जहिले पनि भइरहेको छ सुरक्षित सुरक्षित भएर मतदान गर्न पाउनुपर्छ यो एउटा सिद्धान्त हो नागरिक सुरक्षित छन् भन्ने कुराको जानकारी कसरी प्राप्त गर्ने भनेर हेरिन्छ यसभन्दा अगाडि केही निर्वाचनहरूमा केही चाहिँ दल तथा विभिन्न समूहहरूले निर्वाचनलाई बहिष्कार गरेको विभिन्न घटनाहरू गात घटाएको पनि हामीलाई अनुभव छ त्यसले गर्दा एउटा भय र त्रासको वातावरण थियो अहिलेको निर्वाचनमा आजसम्म कुनै भएर त्रासको वातावरण प्राप्त भएको देखिएको छैन यो राम्रो कुरा हो यस त्यसले गर्दा के हुन्छ त्यसले गर्दा के हुन्छ भएको देखिन्छ आम नागरिकलाई के हुन्छ भन्दाखेरि त्यता पनि म अहिले जान्न छिटफुट केही घटना आएको छ त्यो मसँग पनि छ त्यो मुगुको होस् त्यो हुम्लाको होस् त्यो अहिले धादिङको होस् होइन केही घटनाहरू भएको तर के हुन्छ भने आम नागरिकले चाहिँ वृहत रूपमा हेर्छन् तपाईँहरू जस्तै आम सञ्चारका साधनहरूले के प्रचार गरिरहेछ के समाचार दिइरहेछन् के भनिरहेछन् त्यो पनि महत्त्वपूर्ण हुन्छ त्यसैले अहिले के देखिया छ भने अहिले मुलुकभरि नै निर्वाचनमा मतदान गर्न जाँदा अप्ठ्यारो पर्दैन भन्ने अनुभूति छ तर अब भोलि के हुन्छ भनेर मैले चाहिँ अब उहाँहरूले भन्ने एउटा कुरा हो त्यो भन्नुपर्छ चा। मैले चाहिँ भोलि के घटना हुनसक्छ कि भनेर पनि अनुमान गर्न सक्छु त्यो किनभने हाम्रा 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 राजनीतिक दलहरू अहिले पनि यो सुन्नेको जुन समय थियो नि यो मौन समय उल्लङ्घन मौन समयमा पनि निर्वाचनका उम्मेदवारले प्रचार गरे मुगुमा भन्ने के मानिसहरू गए भन्ने कुराहरू आयो अनि त्यसले गर्दाखेरि के भइरहेछ भने अहिले मैले पछिल्ले पाएको जानकारी अनुसार आज हिजो राति र रा, आज राति तपाईँले पनि लिए हुन्छ मसँग केही आधार छ मोरङ होस् हिरासुनसरी होस् भाकेबर्दिया होस् गाउँ गाउँमा हरेक दलका मानिसहरू रातभरि युवाहरू जागर के भन्छ जागराम बसेका छन् केही गाउँहरूमा त लाठी लिएर बसेर मैले पाएको सूचना गाउँमा नयाँ मान्छेहरू मैले पाँच सात पाँच सातवटा बर्दियादेखि दे मोरङसँगको कुरा गरेँ अहिले मैले पाएको सूचनामा तर मेरो भनाइ के हो भन्दाखेरि कुनै पनि घटना नहोस् भन्नका निमित्त राजनीतिक दलहरू सजग र सचेत हुनुपर्छ र हाम्रा राजनीतिक दलहरूमा बिस्तारै परिपक्वता आएको छ निर्वाचनको निर्वाचन निर्वाचनको क्रममा बोल्ने कुरा एउटा भयो यो, यो चाहिँ मौन समयमा आफ्नो चरित्रलाई आफ्नो व्यवहारलाई आफ्नो पार्टीलाई समृद्ध बनाएर निर्वाचन आयोगले जारी गरेको मौन समयलाई पालना गर्नुपर्ने सबैको कर्तव्य हो तर निर्वाचनको दिन चाहिँ के हुन्छ भने बढीभन्दा बढी मतदाताहरूलाई ल्याएर मतदान गराउने इच्छा हुन्छ झै झगडा आदि इत्यादि कस्तो अवस्थामा हुन्छ भने मेरो अनुभवमा यदि कुनै ब्लकबाटै धेरै मतदाता आए त्यसले आफूलाई मत हाल्दैन भने त्यहाँ तिनीहरूलाई पहिला पहिला हामीले प्राप्त गरेकोमा गौडामा रोक्ने बाटेमा रोकिदिने केही कार्यकर्तालाई मतदान गर्नबाट गर्न रोकौँ यस्ता बना कुरा बनाएका छन् मलाई के लाग्छ भने त्यो कम सम्भावना छ भन्ने मेरो सोचाइ हो बढ्दै गएको छ केही निराशा पनि छ तर हामी मूल कुरामा हौ है म एउटा आग्रह आज के गर्छु भने मैले छवटा निर्वाचन हेरेँ म हाम्रो दुवै सुरक्षा निकायको अधिकारीज्यूहरूलाई आग्रह गर्छु र नेपाल सरकार र नेपालको सबैलाई आग्रह गर्छु छवटा निर्वाचन हेर्दा त्यो अडचालिस सालको निर्वाचन पनि त्यही विद्यालय आज बिहान पनि जाँदा भनौँ न त्यही बेन्च त्यही डेस्क त्यही सानो धरो डोडी अनि त्यही सानो धरोमा कचम कोच गरेर मतदाताहरू उभिनुपर्ने हामीले यत्रो चाहिँ यो चाहिँ छयालिस सालदेखि कुरा अडचालिस सालको निर्वाचनदेखि कुरा गर्ने हो भने यत्रो चाहिँ दुई दशकभन्दा बढी समय बिताइसक्यौँ पछिल्लो चरणमा पनि हामीले चाडा निर्वाचन गरिसक्यौँ निर्वाचनलाई परिष्कृत गर्दै जानुपर्छ जनतालाई निर्वाचन प्रणालीमै आमूल परिवर्तन गर्नुपर्छ जस्तो म अब प्रसङ्गमा आइहाल्यो म निर्वाचन आयोगलाई के आग्रह गर्छु भने आउँदो मङ्सिरमा होला या कहिले होला संसदीय निर्वाचनमा यसलाई उपयोग यसलाई भनिहालौँ आउँदो संसदीय निर्वाचन एक वर्ष बाँकी छ निर्वाचन आयोगले आउँदो निर्वाचन विद्युतीय मतदानबाट गर्नुपर्छ देशभरि आवश्यकता हो मैले यसलाई उपयोग गर्न खोजेको सर्वोच्च अदालतले के भन्छ फैसला गरिसके निर्देशन दिइसकेको छ विदेशमा रहेका नेपाली त्यो बिस लाख हो कि तिस लाख हो मतदान गर्न पाउन सक्छ त्यो सकिन्छ श्रीलङ्कन प्र्याक्टिसबाट पनि सकिन्छ अरू देशको प्र्याक्टिसबाट पनि सकिन्छ हाम्रो दूतावासलाई परिचालन गर्ने त्यो देशसँग अनुमति लिने भोट हाल्न लगाउने सिलबन्दी गरेर नेपाल पठाइदिने निर्वाचन आयोगले निर्वाचनका पद्धतिहरूलाई परम्पराहरूलाई अत्यन्त चेन्ज गर्नु पर्यो निर्वाचन आउँछ दुई चार महिना अगाडि हस्याङ फस्याङ गरिहाल्छ ब्यालेट छापो भनिहाल्छ निर्वाचन आयोग पनि सिस्टममा क्या सिस्टम चल्नु पर्छ सबै कुराहरू यसले गर्दा पनि हाम्रो मूल कुरामा यी यी समस्याले गर्दा पनि मतदान केन्द्रमा कहिलेकाहीँ अशान्ति हुन्छ किन अशान्ति हुँदैन भनेर भन्नुभयो नि त उहाँहरूले नेपाल मैस, भा चा, प्रहरी प्रहरी प्रवक्ताले हुँदैन तपाईँसँग एउटा कुरा स्वीकारे नि त्यो उहाँहरूको दायित्व हो मेरो नजरबाट के भएको छ भने जस्तो मै कुरा गर्छु र हुम्ला बजारबाट लिम्बी पुग्न ढाई तिन दिन लाग्ने ठाउँमा हामीले चा बिस चालिसजना प्रहरी पठाएको छौँ त्यहाँ के अशान्ति भयो भने हामी कसरी पुग्छौँ जब योभन्दा अगाडि हुम्लाको रेकर्ड के छ भने अगाडि कुरा हामी बिर्सौँ भन्नुभएको छ सही कुरा हो अब मैले पाएको धेरै कुरा आज बोल्दिनँ योभन्दा अगाडि हुम्लामा जस्तो अहिले पनि हुम्लाका केही वार्डहरूमा निर्विरोध अध्यक्ष आए लिबीमा एक के अरे वार्ड अध्यक्ष आउनुभयो सदस्य आउनुभयो अध्यक्ष गाविस अध्यक्ष र उपाध्यक्ष मात्रै चुनाव भइरहेछ वार्ड अध्यक्षको भएको छैन तर योभन्दा अगाडिको वर्ष के भएछ भने गाउँले सबै बसे तिन चारजनाले सहमति भयो एउटाको नाउँमा त्यही नाममा मत हालियो त्यस्तो पनि छ हाम्रो देशमा स्तर हामीले गरिबी छ निर्वाचन आयोगको निर्वाचनको पद्धति त्यसका चाहिँ मेकानिजम व्यवहार तालिम जहिले पनि एउटै सबभन्दा ठुलो कुरा हामी हस्याङ फस्याङमा निर्वाचन गर्छौँ हतार हतारमा निर्वाचन गर्छौँ दल पनि हतारमा दौडिन्छ उम्मेद्वार पनि हतारमा दौडिन्छन् फेरि उम्मेदवार मैले जहिले पनि पाएको संसारको अरू देशमा चाहिँ निर्वाचनमा उम्मेदवारलाई कसरी लैजाने विकसित देशमा के कुरा बोल्न लाउने त्यो इलेक्सन स्ट्राटेजी र इलेक्सन प्रचारकको एउटा मेकानिजम हुन्छ त्यो स्ट्राटेजी गर्ने मान्छेले नै निर्वाचनका उम्मेदवारलाई अगाडि बढाउँछ यहाँ चाहिँ उम्मेदवार आफै बोल्छन् आफै हिँड्छन् आफै दौडिन्छन् अनि जनतासँग जे बोल्नु पऱ्यो बोलिदिया छ अनि पाँच वर्ष उनीहरूले बोलेको कुरा भयो कि भएन भनेर हेर्ने मेकानिजम छैन यी सबै कुराले गर्दा सुरक्षाको ढङ्गबाट सुरक्षाको अङ्गले गरेको तयारी अत्यन्त मजबुत छ उहाँले राख्नुभयो त्यो हो तर त्यो ल्याप्सेस कहाँ कहाँ हुन्छ त्यो सुरक्षा अङ्गले हेर्दैन कमी कमजोरी कहाँ छ भन्ने कुरा हामीले खोतल्नु पर्छ हाम्रो दायित्व पनि हो त्यो अहिले पनि छ बुझ्नुहोस् मलाई के बताउनुहोस् भन्दाखेरि यसपटकको निर्वाचनमा पैसाको चलखेल हुन्छ मतदान केन्द्रमा आर्थिक रूपमा प्रलोभन पार्ने काम होला कि नहोला मत किन्ने काम पनि भइरहेछ क्या

नगदै दिएर यदि त्यो मत माग्यो भनेदेखि त्यो निर्वाचन आचार आचार संहिता विपरीत हुन्छ त्यो कुरा त्यो कुरा म यहाँलाई अब ऋषिजीलाई थाहा भएकै कुरा पनि हो त्यसको प्राइम रेस्पोन्सिबिलिटी भनेको चाहिँ सम्बन्धित प्रमुख निर्वाचन अधिकृत र जिल्ला स्थित जिल्ला निर्वाचन अधिकृत हुन्छ नेपाल प्रहरी अथवा सुरक्षाकर्मीको दायित्व के त भन्दाखेरि एक्जिक्युट गर्ने मात्रै हो नि होइन सूचना पायो भने तपाईँहरूले पनि त खबर गर्नु पर्यो नि तर हाम्रो के हुन्छ त अन्डरस्ट्यान्डिङ भन्दा सम्बन्धित जसलाई अधिकार प्राप्त छ अधिकार प्राप्त अधिकारीको कन्डिसन बिना कसैले कसैलाई पैसा दियो भन्ने आधारमा मात्रै प्रहरी अगाडि बढ्दैन नि यो विषय त्योसँग सम्बन्धित छ मात्रै भन्न खोजेको मैले तथापि

दुईटा कुरा छ त्यति सजिलो छैन आचार संहिता उल्लङ्घन गरेको कुरामा पुलिसले एक्जिक्युट मात्रै गर्ने हो कारवाही गर्ने होइन भनेको पनि सम्बन्धित जिल्ला निर्वाचन अधिकृतले हामीलाई निर्वाचन आयोगको अधिवेशन गरेर अधिकार छ हामी त्यसको लागि सम्बन्धित सरकारवाला निकाय को त भन्दा त्यो तर कसैले अब मतपत्र च्यात्यो अथवा मतपत्र ब्यालेटलाई चाहिँ चाहिँ दुरुपयोग गर्यो दुरुपयोग गर्नुभयो त्यो गर्यो भनेदेखि निर्वाचन कसरी त्यसमा हामी नेपाल सरकारवादी भएर इन्भेस्टिगेट गर्छौँ हामी कारवाही गर्छौँ तपाईँले कारवाही गर्न सक्नुहुन्छ व्यक्तिलाई बकाइदा जोसुकै जोसुकै त्यो उन्मुक्ति नै पाउने कुरा भएन तर अघि चाहिँ नि हामीले भने जस्तो गरेर आचार संहिताको प्रश्न यहाँ चाहिँ लिङ्केज जोडिएको अवस्था छ तर यहाँले भने जस्तो कुनै पनि व्यक्तिले अथवा कुनै पनि दृष्टिकोण तरिकाबाट नेपाल प्रहरीलाई यदि सूचना आयो भने यस्ता तत्त्वहरूलाई अहिले पनि यहाँले अघि भनिहाल्नुभयो हामीले नियन्त्रण लिएर काम गर्छौँ जनताले मतदान गर्न पाउनु परेका स्वतन्त्र मेरो आग्रह बास मतदाताहरू छ नि मतदान केन्द्र जाने वातावरण बनोस् भन्नुहोस् के कुरा हाम्रो राजनीतिक दललाई र नागरिकलाई र सरकारलाई हामीले भनौँ भने यो प्रसङ्गमा आइहाल्यो अनुभवले के बताउँछ भने जिल्ला म अहिले तपाईँ चाहनुभयो भने भनिदिन्छु होइन तर त्यसलाई भरे भोलि राखौँ हामीसँग तथ्याङ्क छ यो निर्वाचनको हाम्रो प्रचार प्रसारको शैली छ नि अनुभवबाटै हामीले अलिकति परिवर्तन गर्नुपर्छ पहिलाभन्दा अहिले धेरै चेन्ज भएको छ यो घर दैलो कार्यक्रम भन्ने जुन गरियो नि यो किन आचार संहिता उल्लङ्घन हुन्छ किन निर् अर्को विकल्प कसरी दिने भन्ने सोच्नु पर्ला ठुल्ठुला सभाहरू गऱ्यौँ नि स्थानीय निर्वाचनमा स्थानीय निर्वाचनमा स्थानीय सभा गर्नुपर्छ ठुल्ठुला राष्ट्रिय सभालाई पनि हामीले रोक्नुपर्छ परिवर्तन गर्नुपर्छ पर टेलिभिजनको माध्यमबाट उम्मेदवारको बस गराउँ ककस कार्यक्रमहरू गरौँ विभिन्न हलहरूमा उम्मेदवार बोलाएर छलफल गरौँ मलाई हिजो के भयो भने बर्दियामा बर सरी हिजो भन्दा आज अब गाउँहरू पछि भनौँला ए पन्ध्र बिस दिन अगाडि ए भन्ने दल आएँ ल हाम्रो आमसभा छ जानु पर्यो मासु र भात खाइन्छ भने म गएँ हजुर सात आठ दिनपछि अर्को दल आयो अब गाउँकै नेता हुन्छ एउटा सानो ठुलो दल आउँछन् जाउँ भने गएँ उसको पनि खाएँ फेरि अस्ति एउटा आयो उसको पनि खाएँ हामीले मासु र भात खुवाउने क्रम रोकेका छैनौँ म अहिले यो कुरा तपाईँलाई भन्न सक्छु त्यो हामीले पाछौँ अर्को कुरा अब यसलाई परिवर्तन गर्न हामी के गर्न सक्छौँ भने निर्वाचन खर्चिलो भयो भन्ने जुन भनाइ छ नि एउटा वडा अध्यक्षले एक महिना दुईवटा टेम्पू लिएर दुईवटा रिक्सा लिएर प्रचार गर्दा दिनमा कति खर्च हुन्छ एउटा सभा गर्दा एउटा घर दैलो गर्दा कति खर्च हुन्छ हिजो मलाई एउटा जिल्लामा के भनियो भने घर दैलो गर्दा र टेम्पू र रिक्सा चलाउँदा पचास हजार खर्च हुन्छ पचास हजार दिनमा एउटा खर्च गर्यो भने पन्ध्र दिनमा अथवा एक महिना प्रचार गर्दा पन्ध्र लाख त खर्च भयो नि त करोड रुपियाँ खर्च अहिले त्यसरी जान्न त्यसरी यो निर्वाचनलाई खर्चिलो कम बढाइयो भने धाँधली पनि हुँदैन यो निर्वाचनमा यी सभाको तडक भडकलाई हटाइयो भने तपाईँले भने जस्तो अघि द्वन्द्व पनि हुँदैन र बिस्तारै बिस्तारै नागरिकहरू एक महिना धान गोड्ने हो कि मकै गोड्ने हो कि काउली रोप्ने हो कि आलु रोप्ने हो कि एउटा मतदातालाई पटक पटक पार्टीहरू गएर सभामा आइज भनेर एक महिना बोलाउँदाखेरि उसको श्रम कहाँ गयो र उसको उत्पादन नेपालको उत्पादन पनि घट्यो निर्वाचनमा यो दृष्टिबाट हेर्दाखेरि निर्वाचनको पद्धतिलाई नै परिवर्तन गर्नुपर्छ ठ्याक्कै सुरक्षा निकायहरूले सेवा सुविधा प्रशस्त रूपमा पाएका छन् सेवा सुविधा निर्वाचनमा हजुर हजुरकर्मीलाई सरकारले राम्रोसँग सहयोग गरेको छ अब अहिले चाहिँ कस्तो छ भने अब सेवा सुविधाको हकमा अब अहिले हाम्रो चाहिँ अब हामीले चाहिँ वर्कआउट गरेर अब मजदुर गृह मन्त्रालयमा चाहिँ हामीले सेवा सुविधाको हकमा चाहिँ के अरे हेडक्वार्टरबाट हामीले चाहिँ पठायौँ त्यसपछि फेरि गृह मन्त्रालयबाट चाहिँ त्यहाँ हाम्रो चाहिँ छलफल भयो छलफलपछि फेरि अर्थ अर्थ मन्त्रालय गयो अर्थ मन्त्रालयबाट चाहिँ हामीलाई चाहिने अब हामीले चाहिँ गाडी भाडाहरू हामीलाई चाहिँ चाहिन्छ त्यसपछि चाहिँ अब जनशक्तिहरू चाहिँ खटिरहेको हुन्छ उनीहरूलाई चाहिँ दैनिक भ्रमण भत्ताहरूको चाहिँ कुराहरू आउँछ त्यसमा दैनिक भ्रमण भत्ता दिएर तर निर्वाचनमा खटिएका सुरक्षा निकायलाई छ नि अथवा सुरक्षाकर्मीलाई त्यहाँ सेवा सुविधा दिएको छैन अहिले चर्चा भइरहेको छ होइन अहिले

यहाँबाट दार्चुला खटिएको छ यहाँबाट ताप्लेजुङ खटिएको छ उनीहरूलाई जाने आउने दैनिक टिएडीको भत्ता त दिएकै छ त राज्यले पाएकै छ त उहाँहरूले उहाँहरूले कहाँ नदिएको अवस्था छ र दिएको छ कन्सर्न कहाँ थियो त भन्दाखेरि पोसाकको लागि तपाईँहरूलाई सबै सेवा छ छ सुविधाहरू छ सबै छ सबै छ म्यादी प्रहरी हक्कै यहाँले कुरा गर्नुभयो त्यतिखेर म्यादी प्रहरीलाई प्रति व्यक्ति सात हजार दुई सय रासन दिने भनेर नेपाल सरकारले निर्णय गरेको थियो पछि एउटा प्रहरी जवानले पाउने रासन सुविधा जति हो त्यति दिने भनेर पछि फेरि राज्यले निर्णय गर्यो भनेपछि कहाँ रासन पनि कम रासन भत्ता पनि पाइरहेको छ सबै पाइराखेको छ म्यादीले पनि पाएको छ म्यादी म्यादीको त कुरा गरेको तपाईँले भएको छ हामीले पाएकै छौँ नि त्यस भए राज्यले त मलाई सबै सेवा सुविधा दिएको छ सबै सेवा सुविधा स्थानीय तहको निर्वाचन खटिने सुरक्षाकर्मीहरूले हजुर सबै सुविधाहरू कुनै अभाव छैन भन्नु आज कुनै अभाव छैन कुनै अभाव छैन उहाँले अब अहिलेको अवस्थामा यो भन्ने कुरा आउँदैन है मैले चाहिँ धेरै तथ्याङ्कहरू आफूसँग छैन अहिले बोल्न नि मिल्दैन एउटा कुरा चाहिँ बोलौँ यस हिसाबले भन्नुभएको थियो यहाँबाट जनकपुर एउटा प्रहरी खटाइयो र यहाँबाट एउटा मनाङको दुर्गममाथि अप्पर मनाङ या हुम्ला या गोर्खाको माथि या ओलाङचुको प्रहरी खटाइयो <laughs> त्यो प्रहरीलाई लाउने पोसाक र जनकपुर सिरा सप्तरी अथवा दोलखामा लाउने प्रहरीको धादीमा लाउने प्रहरीको पोसाक फरक हुन्छ अथवा कुनै हिल साइड हिउँमा हिँड्ने प्रहरीलाई दिने जुत्ता फरक होला ज्याकेट फरक होला मसँग फोटो छ हुम्ला बजारमा त्यो पन्ध्र हजारको फिटमा जाने प्रहरी या अधिकृतहरूले लाएको जुत्ताको ज्याकेटको त्यो चाहिँ निर्वाचन आयोगले यहाँहरूले सोच्नुपर्छ हिउँमा हिँड्नु जुत्ता दिनुपर्छ त्यो अधिकृतहरूले चाहिँ पा छैनन् अब प्रहरीले एपिएफको रेछ अब यहाँहरूको म अहिले भन्न सक्दिनँ हिउँमा हिँड्नको लागि चाहिने कस्तो जाकेको हो त्यही कस्तो जुत्ता हो निर्वाचनमा खट्ने मान्छेहरू देशको भौगोलिक का अवस्थाको कारणले गर्दा दार्चुलादेखि माथि ताप्लेजुङसम्मका केही भागमा दिने कुरा चाहिँ फरक हुनुपर्छ भनेर निर्वाचन आयोग सोच्नुपर्छ अर्को मलाई के लागिरहेको छ यसपालि भने हामीसँग झन्डै एक लाख नेपाली सेना छ एकानब्बेकि ब्यानब्बे हजार हाम्रो प्रहरी अहिले पचहत्तर पुगिया छ होइन सत्तरी पचहत्तर हजार छ अस्सी हजार अस्सी हजार

अब दुई लाख त्रियानब्बे हजार मध्येबाट एक लाख हामीले सेलेक्सन गरेको हो त्यो उहाँहरू स्वेच्छाले यो प चालिस दिन जाहिर खाना आउनुभएको राज्यले उहाँहरूको कन्सर्नलाई सम्बोधन गरेर पछिल्लो हजुरको आ योभन्दा अगाडिको क्याबिनेटले निर्णय गरेको उच्च हिमाली भेगमा चाहिँ चाहिने नेपाल प्रहरीको प्रहरी कर्मचारी सबै सरह राशन दिने भनेर निर्णय गरेको अघि चाहिने त्यही हुनुहुन्छ त्यो गर्नको लागि अघि सरले भने जस्तो गरेर म्यानेज गर्नको लागि त एक वर्ष अगाडिदेखि तयारी गर्नुपर्छ त्यति सजिलो छैन नि दिस तपाईँले भनेको ज्याकेट र जुत्ता हामीले चाहिँ घोषणा गरेको निर्वाचनको समयमा कसरी प्राप्त गर्न सक्छौँ त्यसो भए सुरक्षा निकायले छ नि सुरक्षा निकायको जुन चाहना अनुसार सुरक्षा सबै सुविधाहरू पाछन् छन् जति पाउनु पर्छ त्यति पाएको छैन त्यस्तो छ अब तपाईँ प्रोफेसनल्ली कुरा गर्नु पऱ्यो भने नेपाल प्रहरीको एउटा कर्मचारीको सर्वा छ महिनामा हुन्छ एक्जाम्पल भने तपाईँको हुम्लामा जाने कर्मचारी छ महिना पछि सर भइरहेको भने एक वर्षपछि सर भयो भने सबैलाई राज्यले बुटो चाहिँ तर यो निर्वाचन भनेको छ नि जनताको अधिकारको लागि हो नि होइन र त्यो निर्वाचनमा खटिने सुरक्षाकर्मीलाई चाहिँ सेवा सुविधा दिनुपर्छ है

सुरक्षा निकायमा काम गर्ने होला हामीले सबलाई सक्षम बनाउनै पर्छ किनभने तपाईँहरू भनेको त जनताको सुरक्षाको आज आज छ नि एउटा दायित्व र जिम्मेवारी लिएको व्यक्ति हो नि त नेपाल प्रहरी भने त जनताको साथी हो अर्को निर्वाचनमा बरु प्रहरी सशस्त्र प्रहरीमा दरबन्दी थपेर भए पनि हाम्रै सुरक्षा निकायबाटै चाहिँ यो निर्वाचनमा चाहिँ सुरक्षाको प्रत्याभूति दिलाउ नै चारजना म्यादी प्रहरी काम गर्दा गर्दै मृत्यु भएको छ हुम्लामा एकजनाको मृत्यु भएको छ हिँड्दा हिँड्दै त्यसमा सरकारले ठिक छ सरकारले क्षतिपूर्ति बोले त्यो बिमाले दिने हो बिमाले कति झन्झट ल्याउला नेपालको पद्धति थाहा छँदैछ म यहाँबाट बोलाउँ त्यो चारैजनाले पाउनुपर्छ तर त्यहाँ के भयो भन्ने हामीले अध्ययन गरेका छौँ स्वास्थ्यको कारणले भयो कि लुगाको कारणले भयो कि अल्टिच्युडको कारणले भयो कि काम बढी भएर भयो कि कुनै रोग थियो कि त्यस कारणले गर्दा हामी कहाँ संवेदनशील हुनुपर्छ भन्दाखेरि हरेक निर्वाचनमा मान्छेले दुःख खाएर मतदानमा खट्ने अधिकृत पनि प्रहरी कर्मचारीज्यूहरू पनि सबैजनाले अब आदेश अनुसार चाहिँ गर्नु पर्यो भनेर दिन रात अहिले जानुहोस् न भरे राति नौ दस बजेसम्म त्यो मतदान केन्द्र मिलाएर हुन्छ औ oh, सबैले काम गर्नुपर्छ सबैको दायित्व हो oh. जनताको पनि दायित्व हो हाम्रो पनि दायित्व सुरक्षा निकायको पनि दायित्व हो हामी सबै मिलेर निर्वाचनलाई राम्रो बनाउनुपर्छ निष्पक्ष बनाउनुपर्छ हामी सबैको चाना हो होइन समस्या हुन्छ भने त्यसरी समस्या भोलि समय सकियो होलाकोट गाउँपालिकाको मासपुर भन्ने गाउँमा हुम्लामा आठ घन्टा हिँडेर त्यहाँको मान्छेले हिँड्ने मैले हिँड्ने होइन मलाई चौध घन्टा लाग्ला आठ घन्टा हिँडेर भोलि मतदान गर्न जानुपर्छ उहाँहरू आज हिँड्नुभयो निर्वाचन आयोगले आठ दस घन्टा नागरिकलाई हिँडेर हिँड्ने गरी मतदान केन्द्र राख्नुहुन्छ भनेछु यस्ता कुरा परिवर्तन गऱ्यौँ भने नागरिक चाहिँ निर्वाचन गर्न जाने बेलामा रिसाउँदैनन् कि आठ आठ घन्टा हिँडेर आयो फेरि लाइन लाग्नु पर्ला फेरि केही होला

paramount sense